राष्ट्रपति विद्यादेवी भण्डारी आफ्नो कार्यकालको उत्तरार्धमा हुनुहुन्छ संवैधानिक राष्ट्रपतिको भूमिकामा रहँदा बारम्बार आलोचित बन्नु भएकी राष्ट्रपति भण्डारी शनिबार एउटा कामका कारण आलोचित बन्नु परेको छ संसदले पारित गरेको विधेयक प्रमाणीकरण नगरेर संवैधानिक सीमा उल्लङ्घन गरेको उहाँमाथि आरोप छ शनिबार साझा यातायातमा उहाँले यात्रा गर्नुभयो शीतल निवास पुगेको साझा यातायातको विद्युतीय चढेर उहाँ ललितपुर महानगरपालिकाको कार्य क्रममा पाटन ढोका पुग्नुभयो काठमाडौँ उपत्यकामा सार्वजनिक यातायातको शास्ति नेपाली नागरिकले राम्रैसँग बेहोरेका छन् दिनहु काठमाडौँका बस स्टपहरूमा सार्वजनिक सवारी कुनेहरूको भित्र कोचिएर सुरक्षित यात्रा गर्नुपर्ने अवस्था सम्झदा पनि कहाली लाग्दो छ यद्यपि राष्ट्र प्रमुखको गतिविधिले भने उल्टै सर्वसाधारणलाई गिज्याएको छ तस्विरमा देख्न सकिन्छ राष्ट्रपति भण्डारी साँझ या यात्रा गरिरहनु भएको छ उहाँको आसपासका कुर्सी खाली छन् छेवैको कुर्सीमा उहाँका लागि टिस्यु पेपर र पानीको बोतल राखिएको छ केही सुरक्षाकर्मी र कर्मचारी उभिएर यात्रा गरेका छन् ट्राफिक नियम अनुसार उभिएर यात्रा गरिनु हुँदैन यात्रुलाई उभ्याएको अर्थ क्षमता भन्दा बढी यात्रु, यात्रु बोक्नु हो राष्ट्रपति भण्डारीको साझा बसको यात्रा यति सुखदायी देखिन्छ कि अझै पाँच दशक कुनै नेपाली सर्वसाधारणले सार्वजनिक यातायातमा त्यति आरामदायी यात्रा गर्ने कल्पनासम्म गर्न सकिँदैन साझा यातायातलाई काठमाडौँको सवारी चाप कम गर्न प्रयासरत सस्ताको रूपमा धेरैले लिएका छन् यद्यपि पछिल्लो समय साझा यातायातले क्षमताभन्दा बढी यात्रु बोक्ने बस स्टप र लेनको नियम नमान्ने गरेको उदाहरण पनि प्रशस्त भेटिन्छ राष्ट्रपति भण्डारीले साझा बसमा चढेर आफूलाई आम नागरिकसँग नजिक देखाउन खोज्नु भएको होला तर त्यो वहाँ क्रियाकलापसँग भने मिल खाए जस्तो देखिन्छ रित्तो साझा बसमा अरूलाई उभ्याएर आफू टिस्यु पेपर र पानीको बोतल लिएर बस्नुभन्दा केही बेर भए पनि सर्वसाधारणसँग यात्रा गरेको भए स्वाभाविक हुने थियो सर्वसाधारणसँगको यात्राले सार्वजनिक यातायात क्षेत्रको सुधारमा राष्ट्र प्रमुखको चासो पनि प्रस्तुत हुने थियो यद्यपि उहाँले त्यस्तो गर्नु भएन शीतल निवासदेखि ललितपुर पिम्बह उहाँको यात्राको फोटो भिडियो हेर्ने जो कोही सर्वसाधारणले दिनहुँ सार्वजनिक यातायातमा भोगेको शास्ति सम्झिएका छन् सायद उनीहरूको साझा बुझाइ छ साझामा राष्ट्रपतिको भाइरल हुनका लागि मात्रै हो